रोजगारी नपाउने अब यो आदि कारण भएपछि त मान्छे सर्न बाध्य पनि भएका छन्। यसलाई सरकारले गम्भीरताका साथ लिनुपर्छ र कम्तीमा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हामीले वहन गरेका छौँ र अहिले यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत परेको यो विषयलाई हामी यहाँ छलफलको विषय बनाएका छौँ र जनस्वास्थ्यको क्षेत्रमा स्वास्थ्य सुविधा दिने कुरामा हामीले सक्दो प्रयास गर्नुपर्छ। त्यसैले मैले यो अहिले विपन्न गरिब निमुखा र चाहिँ व्यवहारिष्य मान्छेहरूलाई उपचारको पद्धति चाहिँ सहज पनि हुनु पर्यो निःशुल्क पनि हुनु पर्यो भन्ने बित्तिकै पाउन पनि सक्नु पर्यो भन्ने अभियानलाई हामीले अगाडि सारेका छौँ। तर अब चाइना पनि यो कुरामा चाहिँ कमजोर हुँदै जनसङ्ख्या वृद्धि कमजोर हुँदै हुँदै हिजो अलि पेलेर कानुन बनाए। अब भोलिका दिनमा बुढापाकाहरू खुस्किँदै जाने नयाँहरू उत्पादन नहुने भएपछि त त्यो ताकत त गयो नि, भोलि मुलुक चल्न त गाह्रो छ। त्यस कारणले हामीले अहिले गम्भीर हुन सकेनौँ भने अप्ठ्यारो पर्छ। त्यसमा पनि महिला र पुरुष सँगसँगै हामी जान सकेनौँ लान सकेनौँ। त्यो चाहिँ अब यो जन्मको हिसाबले महिलाहरू घट्दै गए वा पुरुषहरू घट्दै गए जो घट्दै गए पनि असन्तुलन हुन्छ। त्यसको लागि यो विषय गम्भीर हो। यसो हेर्दा सामान्य जस्तो कुरा देखे पनि मुलुकको भविष्यको लागि यो धेरै गम्भीर विषय भएको हुनाले यसलाई हामीले यो जनसङ्ख्या दिवस पनि कमसेकम यो विषयका लागि केही सन्देश दिन सक्ने भविष्यका लागि केही कार्ययोजनाहरू बनाएर चाहिँ अगाडि बढ्न सक्ने र अहिले भएको व्यतिथि र विसङ्गति जुन र अवस्था छ यो क्षेत्रमा त्यसलाई केही हदसम्म चाहिँ हामीले चाहिँ अब उचित व्यवस्थापनका लागि अथवा महिला सशक्तिकरणका लागि अथवा यो बसाइ सराईलाई चाहिँ रोकेर चाहिँ सन्तुलित एउटा विकासको क्षेत्रमा सन्तुलित जनसङ्ख्या चाहिँ बस्ती अनुसार होस् भन्नका लागि पनि हामीले केही गर्न पर्छ र त्यसका लागि यस्ता किसिमका कार्यक्रमहरूले राम्रो एउटा बाटो देखाउने काम सन्देश दिने काम गर्छ भन्ने हामीलाई लागेर हामी चाहिँ यसरी कार्यक्रम गरौँ भनेर अगाडि बढेका पनि हौँ।